नमस्कार। नारी टेलिभिजनमा कार्यक्रम परिवर्तनको आवाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। हामी कार्यक्रम परिवर्तनको आवाजमा समाजमा रहेका हरेक व्यक्तिहरू जसले समाजमा भएको व्यतिथि विरुद्ध बुलन्द आवाज उठाउँदै परिवर्तन गर्न चाहन्छ उहाँहरूलाई आफ्नो आवाजहरू राख्नको लागि यस कार्यक्रममा पहिलो प्राथमिकता दिने गर्छौँ। त्यस्तै गरी आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ लामो समयदेखि महिला उद्यमशीलतालाई अगाडि बढाउँदै आउनुभएकी समाजसेवी तथा उद्यमशील महिला लीला ढकाल गौतमजी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ महिलाहरूलाई चाहिँ कसरी उद्यमशीलतामा चाहिँ पहिलो प्राथमिकता दिनुभयो, महिलाहरूले अहिलेसम्म चाहिँ उद्यमशीलताबाट चाहिँ के कति साथ सपोर्टहरू पाइरहेका छन् र महिलाहरू उद्यमशीलतामा चाहिँ लाग्नलाई कसरी प्रेरित गर्नुभयो उहाँले, यसै बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ लीलाज्यूलाई। लीलाजी स्वागत छ यहाँलाई कार्यक्रम परिवर्तनको आवाजमा। धन्यवाद हजुरलाई पनि। जुन लामो समयदेखिबाट महिलालाई उद्यमशीलतामा चाहिँ प्राथमिकता दिँदै आउनुभयो होइन, उद्यमशीलतामा लाग्नको लागि चाहिँ तपाईँलाई केले प्रेरित गर्यो? मलाई उद्यमशीलतामा लाग्नको लागि चाहिँ म एउटा भारतीय भूमिमा जन्मिएँ होइन, त्यसपछि तराई भूभागमा आएर हुर्किएँ, अनि म विवाह पश्चात म पहाडी भेगमा पुगेँ अनि त्यहाँको अवस्थालाई देखेँ। एउटा बाल्य अवस्थाको विवाह, अर्को बहुविवाह होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो बहुविवाह पश्चात चाहिँ त्यो नारीहरूले भोग्नुपर्ने पीडाहरू, किनभने उहाँहरू त अब न शिक्षा छ न उद्यम छ, त्यो केही पनि नहुँदाखेरि चाहिँ उहाँहरू एउटा बाँचेको भन्दा जीवन बाँचे पनि उहाँहरूको जीवनशैली चाहिँ मरेको तुल्य देखियो कि होइन, दर्दनाको अवस्था देखेको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा उद्यम आफूसँग केही क्षमता गर्न सक्ने क्षमता भइदिया भए त्यो पीडा त उहाँहरूले भोग्नु पर्दैन थियो। अनि त्यसको विकल्पमा कतिजना दिदीबहिनीहरूले के परपुरुषसँग सम्बन्ध के आत्महत्या यस्ता विविध कुराहरू त्यो भएको सिसजना भएको बुझियो कि देखियो, अनि त्यसले गर्दा त्यस्तो अवस्था सिर्जना नहोस्, उहाँहरू आफै उद्यमी बन्न सफल हुनुभयो भने त्यो अवस्था भोग्नु नपरोस् भन्ने कारणले चाहिँ। तपाईँ कति सालदेखिबाट चाहिँ यसरी चाहिँ जुन तपाईँ भारतको चेली होइन नेपालमा विवाह गर्नुभयो तराई क्षेत्रमा, त्यसपछि फेरि पहाडमा आउनुभयो, यो तिनवटा जुन भागबाट चाहिँ छुटेर आउनुभयो, यो तिनैमा चाहिँ के फरक पाउनुभयो तपाईँले? मैले फरक कस्तो वातावरण अथवा वातावरण समाज अब समाजले हेर्ने दृष्टिकोण हरेक हुन्छ नि। अब यस्तो भयो मलाई मैले हेर्दाखेरि मेरो हुन त आफ्नो आफ्नो जुन ठाउँमा आफू जन्मियो हुर्क्यो त्यो ठाउँ सबैलाई प्यारो लाग्छ स्वाभाविक पनि हो, अनि तर मलाई चाहिँ वातावरणको हिसाबले हेर्दाखेरि मलाई पहाडी भेग अति नै सुन्दर, म अहिले पनि लालायितै छु त्यसमा, किनभने मलाई एकदमै त्यो मनपर्ने होइन पहाडी भेग, किनभने आफ्नो मातृभूमि भनेको मातृभूमि हो, त्यसमाथि अब यो पहाडी भेगमाको वातावरणहरू अब न जाडो छ न गर्मी छ, स्वच्छ वातावरण हावापानी यसले गर्दा अति नै म उ छु। तर त्यो ठाउँ भए तापनि त्यहाँको चाहिँ कस्तो भने अलिकति हेर्ने समाजमा हेर्ने दृष्टिहरूमा चाहिँ अब सायद त्यो उहाँहरूको पनि कमी होइन, त्यो अब त्यो समयको अवस्था अहिले त धेरै अब सुविधा भइसकेको छ हरेक कुराहरूको, त्यो बाटोघाटो नपुग्नु, एक ठाउँबाट अर्को ठाउँमा उहाँहरू पुग्न नसक्नु, त्यहाँको वातावरणमा घुलमिल हुन नसक्नु, त्यसले गर्दाखेरि चाहिँ अलिकति सङ्कुचित भावना बढी के होइन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो छोरी मान्छेलाई अब शिक्षित बनाउनुहुन्न पढाउनु हुँदैन, अब घर गृहस्थीबाट बाहिर निकाल्नुहुन्न, यस्ता यस्ता खालका अलिकति भेदभाव जस्तो खालको बुझेँ मैले, किनभने म त मलाई अब त्यो खालको वातावरण सिर्जना भएन। एक म एउटा छोरी, मेरो चारजना भाइहरू हो, अनि मेरो एकदम स्वतन्त्र बाँचिरहेको म होइन, एक्कासी अब त्यो परिवेशमा पुग्दाखेरि चाहिँ अलिकति महिलाहरूलाई बन्देजमा राखेको हो कि त्यो खालको बुझेँ। पहिलाको समयमा त महिलालाई घरबाट बाहिर पनि निस्किन पाउँदैन थियो, त्यो पनि अहिले तराईको क्षेत्रमा त अझै पनि त्यस्तो छ नि होइन? तराईमा छ तर हामी बसेको ठाउँमा छैन, तराई भन्नाले म त पूर्वी उसमा हो झापातिर हो होइन, त्यहाँ चाहिँ स्वतन्त्रै छ त्यस्तो छैन। तराईतिर चाहिँ अहिले पनि कतिपय छोरीहरूलाई चाहिँ बाहिर पनि निस्किन दिँदैनन्, त्यो तपाईँले पनि देख्नुभयो होला, पहिलेको समयमा त भोग्नु पनि भयो होला नि। मैले भोगिनँ, मैले भने नि मेरो म एउटा छोरी भएको भएर मेरो बुवाले मलाई पुरै टोटली रूपमा एकदम साथीभाइमा पनि मेरो थिएन त्यस्तो, उहाँहरू हामी उता आसामतिर हुँदाखेरि पनि इन्डियातिर हुँदा पनि अब हामी खुल्लै थियौँ होइन, कतैबाट पनि हामीले त्यस्तो खालको वातावरण थिएन। अब जुन तपाईँ उद्यमशीलतामा लाग्नुभयो, जुन अरूको दुःख पीडा बुझेर नै उद्यमशीलतामा लाग्नुभयो होइन, त्यसमा तपाईँले के कस्ता महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर उद्यमशीलताको तालिमहरू दिनुभयो?
मैले चाहिँ अब मैले दिँदाखेरि कस्तो खालको दिदीबहिनीलाई दिन्थेँ भने जो एकदम आर्थिक अवस्थाबाट कमजोर छ उहाँहरू पढि लेख्नु भएको छ शिक्षित छ हुनुहुन्न होइन बाहिर गएर उहाँहरूले जागिर खान सक्नुहुन्न उहाँहरूलाई चाहिँ नपढेको दिदीबहिनीहरूलाई एउटा एक दुई कख लेख्न नसक्ने दिदीबहिनीलाई पनि मैले हातसम्म मात्रै त्यो यस्तो एउटा लट्ठी बनाउनु यसलाई जेरो थप्नु भनेर एकदेखि सुरुवात गराएर अनि उहाँहरूलाई त्यो सिलाइहरू सिकाइदिएर अहिले पनि खोलेर बस्ने हुनुहुन्छ उहाँहरू पहिलाको समयमा चाहिँ अब महिलाहरूलाई अब काममा जानको लागि हरेक कुरामा होइन अलि बन्दे जस्तै थियो अहिलेको जस्तो त खुल्याम छैन होइन अहिले पनि कतिपय ठाउँहरूमा त छँदा पनि छैन तर पनि महिलाहरू अलि अगाडि अहिलेको पछिल्लो समयमा अलि अगाडि बढिरहेका छन् पहिलेको समयमा के कस्तो थियो महिलाहरूलाई पहिलेको समयमा त अब होला एका दुई घरहरूमा अलिकति स्वतन्त्रता पाउनु भएको थियो होला तर धेरैजना दिदीबहिनीहरूले चाहिँ पाउनु भएको थिएन न पढ्न लेख्न पाउनु भएको थियो न समाजको लागि अब अलिकति समाजमा केही कुरा गर्दाखेरि पनि त्यहाँनिर अब सबै समाजले नै नराम्रो दृष्टि लगाउने नराम्रो विचार कुराहरू गरिदिने एउटा भन्नाइ छ नि पोथी बासेको भन्ने होइन यस्ता यस्ता खालका भेदभाव चाहिँ थियो जुन त्यो शब्दहरू सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले त्यो समाजले दिएको त्यो वचनहरू हुन्छ हरेक कुराहरू हुन्छ नि त्यो सुन्दा कस्तो लाग्छ तपाईँलाई अहिले त्यो सुन्दाखेरि चाहिँ अब दुःख लाग्छ नि अब त्यो बेलादेखि नै कमसेकम एउटा दिदीबहिनीहरूलाई यो किन हाम्रो धर्मशास्त्रहरूले त महिला दिदी यो नारीलाई त दबाएर राख्न खोजेको छैन तर बिचमा आएर यो दबाइएको हो होइन तर त्यो बेलादेखि नै हाम्रो दिदीबहिनीहरूलाई समाजमा बाहिर निस्किन दिएको भएदेखि अब कतिजना दिदीबहिनीले पछि पर्नु पर्दैन थियो दुःख पाउनु पर्दैन थियो आज यो समाज यसरी हुन त अगाडि बढेको देखिएला तर कतिपय कुराहरू पछाडि धकेलिरहेको छ नि त दुईवटा एउटा रथको दुईवटा पाङ्रा भने जस्तै गरेर अब भनौँ न दुवैजना दुवै पक्षको श्रीमान श्रीमती एउटा घरमा सक्षम भयो भने त्यो घर त राम्रोसँग चल्न सक्छ नि त समाज पनि त त्यही त हो नि होइन अब एउटा अहिले पनि अब श्रीमान श्रीमती दुईजनै राम्रोसँगले जागिर खाने बराबर रूपमा उहाँहरूले आय आर्जन गर्न सक्नु भएको छ भने घर त राम्रोसँगले चल्यो सफल भयो नि त समाजमा पनि श्रीमान भनौँ न अब महिला पनि पुरुष पनि दुवैजना सक्षम भइदिए भए आज समाज धेरै अगाडि बढ्न सफल हुन्थ्यो होला जस्तो लाग्छ जुन अब तपाईँले उद्यमशीलतालाई अगाडि बढाइरहनु भएको छ के कस्ता उद्यमशीलताहरूको नि हरेक किसिमहरू हुन्छ कतिवटा उद्यमशीलतालाई चाहिँ तपाईँले पहिलो प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनु भएको छ र अहिलेसम्म के गर्नुभयो मैले पहिले सबैभन्दा पहिले मैले सिलाइबाटै सुरुवात गरेँ अनि सिलाइपछि त्यो पेन्टिङहरू अनि डलहरू फुलहरू यो कुराहरू सिकाएँ अनि त्यसपछि त्यो मैनको आइटमहरू भयो अनि स्टिकहरूको आइटमहरू भयो अनि गर्दै जाँदाखेरि पछि अब अचारको तालिमहरू होइन अनि जुत्ताको मखमलको जुत्ताको तालिम झोलाको तालिमहरू यी विभिन्न कुरा तालिमहरू चाहिँ मैले दिँदै आएको यी तालिमहरूमा चाहिँ अब आफू मात्र त एक्लै त सकिँदैन होला होइन यसमा चाहिँ कसरी म्यानेज गर्नुभयो सहयोग कसैबाट पाउनुभयो कि अब सरकारले पनि अब उद्यमीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने भनेर बजेटहरू पनि छुट्याइरहेको हुन्छ होइन यसमा के कसरी चाहिँ म्यानेज गर्दै आउनुभएको छ सिलाइमा त मैले आफ्नै प्राइभेट ग्रुपमा मैले दर्ता गरेर होइन एलजी सिलाइ प्रशिक्षण केन्द्र भनेरै मैले गरेँ धेरै वर्ष त्यो नै चलाउँदै आएँ अनि पछि मैले गाउँमा लानुपर्दा अनि यतै पनि मैले अब दिदीबहिनी एउटा नमुना दिदीबहिनी संस्था मैले स्थापना गरेँ अनि त्यो स्थापना गरेपछि दिदीबहिनीहरूलाई सक्षम बनाउँछु भन्ने उद्देश्यले चाहिँ अनि त्यो बेलामा चाहिँ घरेलुबाट तिनचोटि गाउँमा सहित गर्दाखेरि पाँचचोटि मैले लिएर आएँ तालिमहरू ल्याएर गराएँ त्यसपछि झोलाको तालिम दिँदाखेरि चाहिँ मन्त्रालयबाट गृह मन्त्रालयबाट उहाँबाट उहाँहरूले केही रकम बजेट उहाँहरूले दिनुभयो अनि यो मन्त्रालय र घरेलुको सहयोगार्थ भएर झोलाको तालिमहरू गराउनु जस्तो यो प्लास्टिकको झोलालाई न्यूनीकरण गराउने भनेर कपडाको झोला सुरुवात भएको थियो काठमाडौँ ललितपुर र भक्तपुर काठमाडौँको ट्रेनिङ दिने चाहिँ म थिएँ त्यसमा जुन प्लास्टिकको झोलालाई चाहिँ न्यूनीकरण गर्ने भनेर त एकचोटि अभियानै चलेको थियो र केही टाइम त लागु पनि भएको थियो तर पछिल्लो समय बन्द भयो नि यसमा चाहिँ किन अब तपाईँहरूले प्राथमिकता नदिएर हो कि कपडाको झोला बन्नेमा तपाईँ पनि हुनुहुँदो रहेछ के कसरी चाहिँ फेरि अहिले प्लास्टिककै झोला चाहिँ बढी युज भइरहेको छ म चाहिँ यो के भन्छ अब मन्त्रालयबाट दिनुभयो होइन तालिम दियो दिदीबहिनीलाई उद्यमीको रूपमा दर्ता पनि गरायो नौजना दिदीबहिनीहरूलाई सक्षम बनाएर अनि उहाँहरूले बिचरा त्यो उद्यमी बनाउने भनेर झोलाहरू उत्पादन पनि गर्नुभयो र उद्यमीको लागि उहाँ दर्ता सर्ता गराएर सुरुवात पनि गर्नुभयो अनि थाल्दै जाँदाखेरि कस्तो भयो भने मलाई लाग्छ यो सरकारबाट अब बोल्ने मात्रै काममा देखिएन कि होइन काम नदेखि किनभने त्यो जुन मेटेरियल चाहिन्छ त्यो यहाँ उत्पादन भइदिएन अनि बाहिरको सामान हामीले लिएर यहाँ गर्दाखेरि चाहिँ यहाँ अलिकति थोरै मात्रै कस्ट महँगो भएको कारणले गर्दा चाइनाले सस्तोमा दिने भयो अनि त्यो चाइनाले ल्याएको सामान यहाँ खपत भयो होइन अनि यहाँ नेपालमा उत्पादन भएको चाहिँ भएन क्या
अनि त्यसको कारणले गर्दा चाहिँ अलिकति सरकारको कमजोरी ठान्छु म यसलाई चाहिँ, किनभने सरकारले कमसेकम नेपालमा आफ्नै यो नेपालमा बस्ने नेपाली दिदीबहिनीहरूले हैन कति धेरै छ पोतेदेखि हरेक कुराहरू सिक्नु भएको छ के दिदीबहिनीहरूले, तर त्यसलाई चाहिँ आफ्नै देशमा स्वदेशी सामानलाई प्राथमिकता दिएको भए हैन विदेशी सामानलाई भन्दा प्राथमिकता यो स्वदेशी सामानलाई आफ्नै दिदीबहिनीले उत्पादन गरेको सामानलाई प्राथमिकता दिएको भए परनिर्भर हामी हुनु पर्दैन थियो, कतिजना दिदीबहिनी आफै सक्षम हुनुहुन्थ्यो आफै आत्मनिर्भर बन्नुहुन्थ्यो आफैले उत्पादन गरेको सामानहरू आफ्नै बजारमा आफ्नै घर गाउँमा खपत हुन्थ्यो क्या। जुन नेपालमै उत्पादन भएको सामग्री भन्दा विदेशबाट आएको चाहिँ बढी आयात हुने भयो, त्यो भएर चाहिँ नेपालका व्यवसायहरूले चाहिँ कामहरूको लागि पनि सरकारबाट चाहिँ पहिलो प्राथमिकतामा भएन भन्ने कुरा पनि गर्नुभयो। साँच्चै नै यो चाहिँ नेपाल सरकारले चाहिँ विदेशी आयात नै बढी निर्यात गरेको हो त्यस्तै देखिन्छ, किनभने अब यति धेरै दिदीबहिनीलाई मैले नै भन्ने भने अब सिलाइ मात्रै गर्नु भने 5-6 चोटि मैले मेरो आफ्नो त निर्भरता छँदै नै छ, त्यसमाथि मैले सरकारबाट ल्याएर 5-6 चोटि मैले त्यो गराएँ, त्यसबाट पनि धेरैभन्दा धेरै सामान दिदीबहिनीले उत्पादन गर्नुभयो, अब जुत्ताको भयो अब झोलाको भयो होइन धेरै मैले धेरै अचार सचार यता विभिन्न कुराहरू त उत्पादन मेरै 100-150 जना दिदीबहिनी त मेरो संस्थामै हुनुहुन्थ्यो, त्यतिमध्येबाट अब सक्षम बनाउने उद्देश्यले त विभिन्न खालको तालिमहरू ल्याएर त गरियो नि त, अब कतिजना दिदीबहिनी त्यस्ता संस्था कति छ कति छ, अनि त्यो एउटा संस्थाले त पक्कै पनि वर्षमा गर्दाखेरि 2-3 वटा तालिम त ल्याएर दिएकै हुन्छ, त्यो हिसाबले पनि त अलिक भन्ने नै भने कतिजना दिदीबहिनी उद्यमी भएर निस्किनुहुन्थ्यो होला त यदि प्राथमिकता दिएको भए होइन। के कारणले चाहिँ नेपाल सरकार चुक्यो, नेपालमा पहिलो प्राथमिकतामा त दिनुपर्ने हो नि त, जुन नेपालमै उत्पादन भएको सामग्री नै पहिलो प्राथमिकतामा परेन भने कसरी चाहिँ उद्यमशीलता कसरी चाहिँ नेपालका युवाहरू अगाडि बढ्ने, अहिले विदेश पलायनको पनि त लड्को चलिरहेको छ, यसै कारणले नै हो के लाग्छ तपाईँलाई? अब यो यसै भन्ने भन्दा पनि अब म अलिकति राजनीतिबाट टाढा बस्ने मान्छे हो होइन, अब म त्यो किन अब अरूलाई दोष दिने, अब उहाँहरूलाई होला सायद अब यहाँ उत्पादन भएको सामानमा उहाँहरूले केही कमिसनहरू नपाउने भरै हो कि होइन, यहाँ उत्पादन भएको त पक्कै पनि पाइँदैन, बाहिरबाट ल्याउँदा ल्याउने आयात भएको सामानहरू त केही न केही आफूलाई आयो नि त, त्यही भएर हो कि, नत्र भने यदि आफ्नै ठाउँमा यत्रो भूमि छ जमिन छ अब यहीँ भयो यहीँ अब सक्षम बनाउन दिदीबहिनीहरू कति कुरामा लागि परिराख्नु भएको छ होइन, अब प्राथमिकतै छैन कि, अब भन्ने नै भने एउटा भनौँ नेपाली हाम्रो नेपालको त सेलरोटी पकाउने पकाएर पनि त उहाँहरूले त जीविका उपार्जन गर्न सक्नुहुन्छ नि, त्यो पनि बाहिरबाट आइदियो के, नेपालमा चाह्यो भने सुन पनि फलाउन सकिन्छ जुन सुनको खानी नै छ होइन, तर पनि त्यसलाई चाहिँ प्राथमिकता परेन। अझै एकचोटि मैले सोचेको पनि थिएँ, जस्तै भाटभटिनीले यो बाहिरको सामानलाई एउटा भाटभटिनी ग्रुप दिएर विभिन्न ठाउँमा शाखा खोलेर उसले हरेक ठाउँको सामान ल्याएर एक ठाउँमा व्यापार व्यवसाय गरेका छ भने म पनि त्यस्तै गरौँ कि सबै दिदीबहिनीले उत्पादन गरेको सामानलाई एकै ठाउँमा राखेर गरौँ भनेर आँट्या पनि थिएँ क्या, अनि आँट्या थिएँ तर यसो हेर्दाखेरि त्यो मैले एउटा गार्मेन्ट पनि चलाएँ होइन, गार्मेन्टमा पनि मैले केही समय यसो मार्केटिङ गर्दाखेरि त्यहाँको अलिक त्यस्तै खालको बुझियो के, अनि खालि बाहिरै सामान अरू मान्छेले किन्दाखेरि पनि बाहिरकै सामानलाई ब्रान्डेड भन्यो, त्यो जस्तो सामान भए पनि बाहिरको सामानलाई गर्ने तर आफ्नो स्वदेशी सामानलाई मतलब नलिने, त्यो भएको कारणले गर्दा चाहिँ अनि मलाई पनि त्यति गर्न आँटाएन कि, रोक्यो तपाईँलाई विदेशी सामग्रीले नै प्रोत्साहन गर्यो गराइदियो। जुन अब यो कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले अचारको पनि कुरा गर्नुभयो होइन, अचार त धेरै नै बिक्री पनि हुन्छ, तपाईँको अचारमा चाहिँ लगाव कसरी बस्यो अनि कसरी चाहिँ यो अचारको तालिमहरू पनि दिन थाल्नुभयो? मैले त्यही त मैले विभिन्न तालिमहरू दिने क्रममा चाहिँ अचार पनि अब दिँदाखेरि कस्तो पनि यो मान्छेले जस एकदम त्यो जीवलाई स्वादिष्ट बनाउन खोज्छ खाना खाँदा अचार पनि अब त्यसमा परिहाल्छ, त्यसमध्येमै पहिलो नम्बरमै पर्छ अचार भन्ने कुरा होइन, अनि त्यो त अवश्य पनि खपत होला व्यापार होला राम्रो होला भन्ने सोचेर चाहिँ अनि मैले मेरो संस्थामा ल्याएको थिएँ, त्यसमा 20 जना तालिम दिनेहरू हुनुहुन्थ्यो, त्यतिमध्येबाट चाहिँ अहिले 1 जना उद्यमीकै रूपमा निस्किनु भएको छ शान्ता दिदीको अचार भनेर, उहाँ उद्यमीकै रूपमा निस्किनु भएको छ मजाले, उहाँले पनि अहिले हरेक ठाउँमा ट्रेनिङ दिँदै हिँडिराख्नु ट्रेनरको रूपमा पनि हिँड्नु भएको छ, मजाले व्यवसाय पनि गर्दै हिँडिराख्नु, उहाँले बनाएको अचार त हामीले पनि खाएका थियौँ एकदमै टेस्टी थियो, त्यो चाहिँ तपाईँले ट्रेनिङ दिनु भएर तपाईँले नै सिकाउनु भएको थियो के थियो? म त्यो अध्यक्ष भएको होला, मैले नै ल्याएको तालिम हो त्यो, मैले नै लिएर आएको थिएँ र अनि उहाँलाई उहाँ अझै विदेश जाने भन्नुहुन्थ्यो, म विदेश नजानु तपाईँले केही यहीँ गर्नुपर्छ
विदेश भन्दा यही तपाईलाई आम्दानी राम्रो हुन्छ तपाईले यहाँ खट्नु चाहिँ पर्छ यही हुन्छ भन्दा भन्दै नभन्दै उहाँले गर्नुभयो अहिले भन्नुहुन्छ हो र छ तपाईले भनेको सही रहेछ भन्नुहुन्छ एकदम राम्रो अहिले नाम दाम काम सबै पाउनु भएको छ के तर न गरे के हुँदो रहेनछ भन्ने एउटा उदाहरणको रूपमा उहाँ आउनु भएको छ जुन अब तपाई समाज सेवामा पनि लागिरहनु भएको छ हैन समाज सेवा प्रति चाहिँ अब पहिलेदेखिको लगाव पनि भन्नु भएको छ हैन अहिले चाहिँ के कस्तो कामहरु गरिरहनु भएको छ समाज सेवामा समाज सेवामा अब मैले त्यही हो समाजमा देखिएका हुन्छ नि विभिन्न प्रकारका कामहरू अब दुखी गरिबहरूलाई आफूले गर्न सक्ने राहत अब कसरी के गर्न सकिन्छ त्यो सँगसँगै अब एउटा सामाजिक भवनहरू एउटा मनोकामना मन्दिरमा होइन सामाजिक भवनहरू त्यहाँ चाहिँ मैले त्यो भवन बनाउनुको मेन उद्देश्य चाहिँ अब यही दिदीबहिनीहरूलाई केही कुराहरू ल्याउँदाखेरि तालिमहरू ल्याउँदाखेरि अब मैले एउटा त्यो ढाकाको बुनाइ पनि ल्याउनलाई तान ल्याइसक्दाखेरि पनि त्यो ठाउँ नपाउँदाखेरि मैले त्यो तालिमलाई क्यान्सल गर्नु परेको थियो कि ढाका बुनाइ ल्याएर दिदीबहिनीले ढाका बुनाइ ल्याएर ल्याउनु ललितपुरबाट ल्याएको थिएँ कि मैले अनि ल्याएर त्यो ढाका बुनाइ गराउँछु भन्दाखेरि ठाउँ पाइएन क्या ठाउँ पनि यति साँगुरो भइरहेछ नि त अनि त्यो तान राख्दा त निकै ठुलो ठाउँ चाहिने रहेछ अनि ल्याएको पनि त्यो तालिमलाई मैले क्यान्सल गर्नुपर्ने बाध्यता भयो कि ठाउँ नपाएको कारणले गर्दा अनि त्यो एउटा भवन चाहिँ म बनाउँछु दिदीबहिनीलाई सक्षम बनाउँछु भन्ने हिसाबले नै अहिले मनोकामना मन्दिरको सँगसँगै एउटा भवन पनि लगभग पूर्ण भइसकेको छ होइन अनि तालिमहरू गर्ने त्यो एक भयो अर्को कस्तो भने ज्येष्ठ नागरिकहरू जस्तै अहिले दिन प्रतिदिन छोराछोरी विदेश पलायन भइरहेका छन् बुवा आमा घरमा पीडित हुनुहुन्छ सहर बाक्लिरहेको छ होइन सर त्यो बाक्लिएको सहरमा घर रित्तो भइरहेको छ के होइन रित्तो भएको छ त्यो रित्तोपनमा बाबा आमा तडपिनु परेको छ त्यो तडपा पनि नहोस् उहाँहरू बुढेसकालमा अब छोराछोरीलाई हुर्काउनु भयो बढाउनु भयो यत्रो बनाउनु भयो तर अन्तिममा छोराछोरी आफूभन्दा टाढा रहँदा उहाँहरूलाई कति पीडा हुन्छ यो जो कोहीले पनि हामीले भोग्नु परेको तर यो त छोराछोरीको कर्तव्य हो नि त आफ्नो बाबुआमालाई पाल्नुपर्ने बाबुआमालाई जुन बाबुआमाले सानो हुँदा दुःख गरेर हुर्काउनु भयो बढाउनु भयो ठुलो भएपछि त बाबुआमालाई त्यसरी छोड्नु त नहुने हो नि नहुने बिचरा बाध्यता छ चाहिँ अब मैले भने बाध्यता छ यहाँ गरौँ कसरी गर्ने के गर्ने होइन कतिको पढे अनुसारको उहाँहरूले रोजगारी पाउनु भएको छैन होइन उहाँहरूले अब तलबहरू अब त्यही अनुसार घर धान्न महँगी दिन प्रतिदिन बढिरहेको छ उहाँहरूले पाएको तलबले अब घर धान्न मुस्किल छ अब यस्तो अवस्था आइरहेको छ आजभोलि अनि देखासेकीमा चल्नु परिरहेको छ त्यसले उहाँहरूको एउटा बाध्यता हो त्यो बाध्यता भए तापनि अब उहाँहरूको आफ्नो ठाउँमा छ गर्ने सेवा उहाँहरूले गर्दै गर्नुभएको होला होइन तर पनि त्यो एक्लै बसेको बाबुआमालाई चाहिँ मैले त्यो एउटा हल बनाएर उहाँहरूलाई चाहिँ यसो भजन कीर्तन अब रमाइलो होइन यसो सत्सङ्गहरू जे सकिन्छ खुसी दिने के जस्तो सकिन्छ त्यो हिसाबले चाहिँ अनि बनाइरहेको छ त्यो पनि मनोकामनाकै मन्दिर परिषदमै हो त्यही छ जुन यसमा चाहिँ अब भनौँ हामीले फ्याक्ट कुरा गर्दा त एउटा वृद्धाश्रम जस्तै आश्रमै हो नि त्यो डे अब दिनको लागि उहाँहरूलाई यसो दिनभरिको रमाइलोको लागि मात्र त्यो चाहिँ ठाउँमा आएर रमाइलो गर्न सक्नुहुन्छ बेलुका चाहिँ आफ्नै घरमा बस्नुपर्ने त्यो गर्ने भनेर चाहिँ भर्खर अब सकिँदैछ अब लाइब्रेरी पनि राखिदिने पुस्तकहरू राख्ने पढ्नेले पढ्नुहुन्छ अब भजन कीर्तन जे उहाँहरूले जेमा खुसी हुनुहुन्छ त्यो गर्ने भनेर त्यो गरेछ अब सुरुवात गर्ने हो अनि त्यो सँगसँगै अर्को एउटा ओम संस्कृति संरक्षण नेपाल भनेर एउटा धार्मिक संस्था पनि मैले दर्ता गरिसकेको छु त्यसमा पनि मेरो निकै ठुलो योजना छ यस्तै खालको आमा बुवाहरूलाई चाहिँ आश्रय दिउँ भनेर अनि एकल अब पुरुष हुनुहोस् अथवा महिला हुनुहोस् अथवा आमा बुवा हुनुहोस् जो कोहीलाई पनि होइन उहाँहरूलाई चाहिँ जीवनलाई रमाइलो गरेर खुसी साथ उहाँहरूले आफ्नो जीवन व्यतीत गर्नु यो मानव जीवन घरिघरि पाइँदैन पाएको जीवनलाई चाहिँ खुसीले जीवन बिताउनु होस् भन्ने उद्देश्यले चाहिँ मैले यो संस्था मार्फतबाट एक ठाउँमा एउटा आश्रम बनाउनु आश्रमभन्दा पनि एउटा धाम जस्तो रूपमा उहाँहरूलाई चाहिँ एकदम रमाइलो गरेर जीवन व्यतीत हुने त्यो उसमा लाग्छ जुन तपाईँ धेरै संस्था पनि खोलिरहनु भएको छ होइन अहिलेसम्म चाहिँ कतिवटा संस्थाहरू खोल्नु भएर त्यो संस्थाबाट चाहिँ अब जुन उद्यमशीलतामा भयो हरेक क्षेत्रमा हुनुहुँदो रहेछ होइन त्यहाँबाट चाहिँ कतिजनाले रोजगार पाएका छन् सबैभन्दा रोजगार भनेको त अब संस्थाबाट त रोजगारी दिने पक्कै पनि होइन सिलाइबाट उद्यमीको उसबाट पाउने हो होइन उद्यमीकोबाट चाहिँ पाउनु भएको छ रोजगारी उहाँहरूले त अब अहिले पनि कतिजना मैले अघि भने होइन पढ्दै नपढेको दिदीबहिनीलाई मैले हात समातेर सिकाएर पढाएर उहाँहरूले अहिले सिलाइ खोलेर जन्म दिने आमा बाउ भए पनि तपाईँ कर्म दिने आमा हो भनेर मलाई त्यो हिसाबले उहाँहरूले गरिराख्नु भएको छ उहाँहरू चाहिँ धेरैजना खोलेर बस्नु भएको छ त्यो देख्दा खुसी लाग्छ अनि तपाईँ रचनाकार पनि हुनुहुन्छ हजुर रचना पनि गर्नुहुन्छ हजुर एउटा किताब पनि लेख्नुभयो के किताब लेख्नुभयो जुन किताबको नाम चाहिँ के रहेको छ मैले सुन्नमा आएको थियो होइन हजुर हजुरको किताबको नाम के छ अनि रचना कविताहरू पनि लेख्छु भन्नुहुन्थ्यो होइन एउटा कविता पनि सुनाइदिनुहोस् ए हस् मैले समयको अनुहार कविता सङ्ग्रह छ मसँग होइन समयको अनुहार एउटा छ अनि बालकथाहरू पनि लेखेर निकालिसकेको छु पुस्तकहरू चाहिँ गर्दाखेरि मेरो तिन चारवटा सङ्ग्रहहरू भइसकेको छ
कविता पनि नारी सम्बन्धी पनि लेख्नुहुन्छ भन्ने पनि सुनेको थिएँ होइन. आज चाहिँ एउटा नारी टेलिभिजनमै अब कार्यक्रम परिवर्तनको आवाजमा तपाईँले एउटा नारी सम्बन्धी नै एउटा कविता चाहिँ भनिदिनुहोस्. नारीको यो नारीको जीवनमा परिवर्तन हुन्छ त्यो परिवर्तन हिसाबले मैले एउटा कविता लेखेको छु. शीर्षक पनि नारी नै छ. म नारी हुँ आफू थाके पनि मेरो पौरख थाक्नु हुँदैन. म नारी हुँ आफू थाके पनि मेरो पौरख थाक्नु हुँदैन. घरधन्दा मेलापात गर्नु छ, दाई र भाइलाई पठाउनु छ स्कुल, मिरेमिरेमा भालेको डाकसँगै उठेर च्याप्नु छ कम्मरमा घाग्री, उक्लनु छ आधा कोस डाँडाको उकालो, अनि लाम लाग्नु छ पानीको लागि, आएर भ्याउनु छ घरको सारा काम किनकि म छोरी हुँ. अपरिचित घरलाई आफ्नो ठानेर सम्हाल्नु छ मैले सबैलाई समेटेर, घरलाई मन्दिर बनाउनु मेरो कर्तव्य हो, मानिसलाई देव मान्नु मेरो कर्म हो, सासू ससुरा श्रीमानलाई देवता मान्नु पुज्नु छ, देवर जेठाजु नन्दर आमाजुलाई मेरो प्राणभन्दा बढी महत्त्व दिनु छ, सबैको नजरमा संस्कारयुक्त हुनु छ, घरलाई बनाउनु छ मैले स्वर्ग जस्तो किनकि म बुहारी हुँ. मैले जन्माउनु छ तिमीलाई यो धरतीमा, मैले जन्माउनु छ तिमीलाई यो धरतीमा, परिचित दिलाउनु छ मानव जीवनको, आफू मेटेरै भए पनि तिमीलाई फुलाउनु, मल जल अनि पानीले सिंचित गर्दै जोगाउनु छ तिमीलाई अनेकौँ तरहले किनकि म आमा हुँ. मेरा सारा शृङ्गार पनि, मेरा सारा शृङ्गार पनि तिम्रो चितासँगै खरानी बनाउनु छ, जलाउनु छ तिम्रो नाममा आफ्नो पहिरन, बरु बनुला म विरूप केही छैन. मेरा सारा शृङ्गार पनि तिम्रो चितासँगै खरानी बनाउनु छ, जलाउनु छ तिम्रो नाममा आफ्नो पहिरन, बरु बनुला म विरूप केही छैन. समाजको साङ्लोले जेलोस बेसरी, मेरा पाइलाहरू थाकुन बेसरी, तर म थाक्ने छैन किनकि म नारी हुँ. समाजले समाजको साङ्लोले बेसरी जेलोस बेसरी, मेरा पाइलाहरू थाकुन बेसरी, तर म थाक्ने छैन किनकि म नारी हुँ, किनकि म नारी हुँ. यति राम्रो लेख लेख्नलाई कसरी आयो र कसरी यो जुन महिलाको चाहिँ यथार्थ चाहिँ यो कवितामा चाहिँ ल्याउनु भयो होइन, यसलाई कसरी चाहिँ तपाईँले लेख्नको लागि कसरी सोच बनाउनु भयो, अनि यो चाहिँ साँच्चीकै आफूले भोगेर नै गर्नुभयो या लेख मात्र सीमित गर्नुभयो? मैले यो चाहिँ यही समाजसेवा गर्ने क्रममा होइन, समाजसेवा गर्ने क्रममा चाहिँ अब विभिन्न प्रकारको मान्छेसँग ठोकिँदो रहेछ कि होइन, जस्तो खालको मान्छेसँग ठोकिँदो रहेछ. अनि त्यो देख्दाखेरि चाहिँ अब मैले चाहिँ त्योलाई देखेकोलाई मैले त्यतिकै बिलाउन दिइनँ क्या, त्यसलाई चाहिँ मैले जब आफ्नो रचनामा उतारेँ, हजुर यो रचनामा उतार्न थालेँ, मैले यही हिसाबले अब एउटा समयको अनुहार निकालेँ होइन, अब उपन्यास सायद यसैबाट आउँछ अनि कथा सङ्ग्रह पनि आउँदैछ होइन. मैले यही समाजमा देखेका भोगेका तिता मिठा आफ्नो जीवनमा भोगेका यी विभिन्न प्रकारका कुराहरूलाई चाहिँ समेटेर तयार गरेको. पक्कै पनि लीलाजी, अब हाम्रो कार्यक्रमको चाहिँ अन्त्य अन्त्यमा आइसकेका छौँ होइन, अब आगामी दिनहरूमा तपाईँ समाज सेवा प्रति पनि लागिरहनु भएको छ, उद्यमशीलतालाई नै त्यत्तिकै आफ्नो अगाडि बढाइरहनु भएको छ होइन, आगामी योजनाहरू चाहिँ के कस्ता छन् तपाईँको? आगामी योजना मैले अघि भने एउटा ओम संस्कृति संरक्षण नेपाल संस्थाबाट एउटा त्यहाँनिर एउटा हाम्रो आश्रम नभनौँ अब एउटा के भन्ने त्यसलाई अब ठ्याक्कै मैले भन्छ त्यस्तो बनाएर चाहिँ त्यहाँ अब जस्तो प्रकारको मान्छेहरूलाई पनि त्यो जो एकदम पीडाले छटपटिनु भएको छ नि त आश्रय पाउनु भएको छैन नि उहाँहरूलाई चाहिँ आश्रय दिने र यो जीवनलाई चाहिँ उहाँहरूलाई राम्रो तरिकाले जीवन जिउने एउटा माध्यम बनाऊ भन्ने सोच बनाइराखेको छु मैले. हजुरलाई अग्रिम शुभकामना छ जुन तपाईँले आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिनुभएको छ, अझ धेरै निरन्तरता दिएर धेरै उद्यमशीलताहरू चाहिँ अझ जन्माउनु होला नेपालमा भएका महिला दिदीबहिनीहरूलाई एउटा क्षेत्रमा राखेर अगाडि बढाउनु भएको छ, त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिँदै आगामी कार्यक्रमहरूको नि सफलता रहोस् भन्दै आजको कार्यक्रमबाट चाहिँ छुट्टिन चाहन्छौँ. जुन हामी बीच भएको कुराकानीले पक्कै पनि दिदीबहिनीहरूलाई चाहिँ केही राहत पुग्यो भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ होइन. अन्तिममा अब हजुरले केही भन्न चाहनुहुन्छ भने आफ्नो विचार राख्न सक्नुहुन्छ. हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा, हजुर लगायत यहाँ सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु. र म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मलाई समय मिलेन, मलाई मेरो श्रीमानले दिनुभएन अथवा मेरो परिवारले दिएन, मलाई बालबच्चा हुर्काउँदै मेरो समय यतिकै भएको छ म भ्याउँदिनँ त्यो नभनौँ.
म पनि एउटा बालबच्चा परिवारकै सदस्यबाट बाहिर हुनु त म धेरै अगाडि बढ्न सकेको छैन हैन तर म पनि अब यसरी यो सिलाई देखि लिएर विभिन्न काम गर्ने क्रममा चाहिँ राति मेरो परिवारलाई खानपिन गराएर बालबच्चालाई खानेर सुताएर म राति उठेर पनि मैले काम गर्थे हैन गर्ने मान्छेलाई जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हुन्छ यो समयलाई यो आफ्नो जीवनलाई खेर नपालौं समय पनि त्यतिकै महत्त्वपूर्ण छ हाम्रो जीवन जस्तो छ महत्त्वपूर्ण छ त्यस्तै समय छ समयलाई बुझौं र जीवनलाई सार्थक बनाऊ मानव जीवन त्यसमा पनि हामीले मानव जीवन पाएका छौँ यति महत्त्वपूर्ण जीवन पाएका छौँ यसलाई खेर नपालौँ पल पल पाइला पाइला हामीले जति कदम अगाडि बढेका छौँ त्यति त्यति हामीले त्यसलाई सदुपयोग गर्न सक्यौँ भने जीवन एउटा सार्थक बन्छ त्यही भएर दिदीबहिनीहरू मलाई घरबाट दिनु न कसैले दिनु न त्यो नभनौँ मेरो पनि अवस्था त्यस्तै थियो म पनि नदिँदा नदिँदै पनि आज यति सबै परिवारले मलाई सपोर्ट पाएको छु होइन माया पाएको छु गरे के हुँदैन भन्ने कुराहरू हुन्छ होइन त्यसले गर्दा हजुरहरू जसरी पनि बाहिर निस्किनुहोस् गर्नुहोस् त परिवारले तपाईँलाई अवश्य पनि साथ दिन्छ विश्वास दिलाउनुहोस् परिवारलाई अवश्य पनि परिवारबाट सपोर्ट पाउनुहुन्छ पक्कै पनि लीलाजी जुन तपाईँले महिलाहरूलाई एउटा सल्लाह सुझाव दिनुभयो त्यो सल्लाह सुझावले पनि हरेक महिलाहरू घरमा बसिरहनु भएको छ भने पनि यो आवाजले पक्कै पनि बाहिर निस्कनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ र आजको कार्यक्रमबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ जुन तपाईँले आफ्नो समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस् हजुरलाई पनि धेरै हस् धन्यवाद कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै नारी टेलिभिजन हेर्दै गर्नुहोला हामी आगामी साता नयाँ अतिथिका साथ नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ नमस्ते